भाउजू चाहिँ किन ठुस्के पर्यो हौ बिहान बिहानै अलम चलिन्दे उठाउँछ अरे उठ्दै उठ्दैन हो चुकाउँदै यति साह्रो पनि ठोकेको थिइन कतै गेडी खुस्क्यो के को चाहिँ खुस्क्यो जाँडा हाक्सोमा को अब कहाँबाट ल्याउनु हो के भन्छ भनेको त लत्ती चलाउँदा विचार गरेर मात्रै चला तेरो खुट्टा काटेर फ्यालिदिन्छु बुझिस ठोक चाखा के हेर्छस् त तेरो शिर उठाएको छ तैँले पनि अब यसलाई माफ दि हुन्छ माफ दिन्छु तर विचार गर केटा हाम्रो सबै तुम्याङ लु के सेवारो सेवारो तर बिचमा हामीले यो फिल्म सुरु हुनुभन्दा अगावै हामीले छोटो कार्यक्रम गर्ने जमर्को गरेका थियौँ तर प्राविधिक कारणवश हामीले यो कार्यक्रमलाई यो बिचमा गर्नु परेको छ जसमा सम्पूर्ण दर्शक महानुभावहरूमा हामी क्षमा माग्न चाहन्छौँ र म कति पनि ढिलो नगरिकन यो चलचित्रको लागि यो प्रदर्शनको लागि थोरै औपचारिक कार्यक्रमलाई जोड्नको लागि उभिएको छु विशेष गरेर नोगेन अर्ग्यानिक इन्टरटेन्मेन्ट प्रणालीको प्रस्तुतिमा निर्माण गरिएको यो चलचित्र लिम्बू समुदायभित्र एउटा बस्ती हुन्छ त्यो बस्तीभित्रको लिम्बू समुदायको जीवनशैलीमा उजागर गरिएको चलचित्र हो भनेर तपाईँको पनि आफ्नो पनि थाहा भइसकेको छ त्यसरी मैले यो चलचित्रबारे म केही पनि भन्न चाहिँ यो चलचित्रलाई निर्देशन गर्नुभएको छ निर्देशक दिनेश माङ्मु लिम्बुले र यो चलचित्र हाम्रो गर्न चाहन्छु
Pesannya istri saja, mati batal, jatah khatai teteh jangan pergi. Aku dah jessari selamat kalau mau ikut dia. Janda ini, tes. Thank you.
यति छिटो जानुहुन्छ जस्तो लागेको थिएन तर तपाईको जानु दिन आएछ राम्रोसँग जानु यति जेलसम्म तपाईसँग राधा मलाई जान अझ गल्तीहरुले मार्दिनु होला सर मैले सिकाइन पत्र धेरै कुराहरु सिक्न पनि पाए भाषा संस्कृति रहन सहन जीवन पनि तपाईहरुको कहिले भन्ने छैन सर सेवारो जदौ नानी जदौ ढिलो पो आउनु भयो त ए ला हो र हो त नि उता कार्यक्रम सिद्धिन लागिसक्यो ला हो र हो त नि खै आङमती पौल्यो कि ल सर राम्ररी जानु होला तपाई रहनु भएको भए त हाम्रो लागि धेरै राम्रो हुने थियो के गर्नु सधैँ एकै ठाउँ बसिरहनु नमिल्दै रहेछ लु आदाङ्गे हजुर नराम्रो कुराहरू जति यतै राखेको छौँ नि राम्रो राम्रो कुराहरू त लाग्न जानुहोस् है हामीबाट जे जति पनि भयो गल्ती कन्ट्रोलले यही मात्रै सर माया नमानुहोस् है सर Sir, hamro school aba kahi aipugnu huncha? Chhittai aunu la. त्यही त भनेको हो यहाँको ठुलो बडाले जे चाहे त्यही गर्छन् Thank you.
मास्टरले नानी हामीले नपढाउने हो कि के हो बोल्दैनौ त होइन पहिलाको दुःख सम्झेको नि ल आज हामी बिस्तारै बिस्तारै सिक्दै चिठीसम्म आइपुगेको छौँ तपाईँहरू खुरु कक्षा आउनुभयो भने र ध्यान दिएर पढ्नुभयो भने चिठी र तमसुक लेख्नु कम्तीमा अर्काको मुख त ताक्नु पर्दैन आफूले लिएको ऋणमा पनि कतिवटा सुन्ना छ भनेर थाहा पाउन सके माइली काकेको जस्तो 500 अर्को सुन्ना थपेर खेतबारी नै उड्ने त थिएन नि परदेशीले आफन्तलाई लेखेको घराइसी कुरा गाउँघरमा गीत बन्दैन थियो त्यही त सात काम छाडियाको केही कुरा जानिन्छ कि भनेर हो नि चिठी र तमसुकसम्म त लेख्न जान्नु पर्ने रहेछ है ल आज त यस्तै भयो भोलिदेखि खुरु खुरु पढ्नुपर्छ ल काकी बोजू फुपूहरू सबैमा सेवा छ पूजनीय प्यारो सर साष्टाङ्ग सेवा कुरा के पो भन्नु सर मैले कुराको भेट्नु नै भेटिनँ तर सर भन्ने कुराहरू त धेरै छन् मन परेको मान्छेलाई एकैचोटि मनको कुरा भन्न पनि गाह्रो हुन्छ क्यारे हजुर त हाम्रो गाउँमा आउनु भएन हामी साह्रै खुसी छौँ हजुरलाई धन्यवाद छ तर उताको सहर जस्तो यता खानेकुराहरू ओढ्ने अछ्याउने केही मिल्दैन हजुरलाई अप्ठ्यारो लागेको होला है सर त्यसमा हामी सबैको सट्टा म 10 औँला जोडेर क्षमा माग्छु है ल अनि अस्ति धन्ना थियो म त्यसले त पालन नजाने पनि मनको घैटोभरिको कुराहरू र मायाको थाइलो खोलेर पालङमा भने तर तपाईँ हजुर त सहरको बिल्डिङमा पढेको फुर्केको पालङ बुझ्नु भएन मनभरिको कुराहरूको गाँठो कसेर मनमै राखेको छु म त्यो जस्तो भए पनि 32 पो हुन् त मैले बोलेको पुग्छ रातो घाम भएको बेला बोलेको छु हाङमती समाजका ठुलाबडा भनौँ त हामीले मेरो मनको इच्छा र भावनालाई बुझेन धैर्य गर त्यति धेरै माया भएपछि ढुङ्गा त लडेर आउँछ सिमे भूमे नाक नागिन अब म 2-4 हप्ता फर्केर आउँदिन किन जानु भएको दिदी साथको सिरानी मुनि थियो हौ राम्रो लाग्यो ल फिल्म कस्तो भयो
कस्तो थियो फिल्म यो यो डुङ्गा जग्गा Film kosto bae ta yo kun poksa cei ramro laga ta tapai lai. Ini paling mau alih keti body bae yo. Alih keti te limbu basa mai alih keti kua. Mole cei te kila. Alih mu kota nok col cei drama ni raya teo. Taro limbu te body pai yena. Oni abo te to sudar nu parni. Kun poksa cei ramro laga ta tapai lai. Yo,
Ikaw ang para ko.
Thank you.
पेसाने यस्तै छ हजुर माथिबाट जता खटाइदिए त्यही जानुपर्छ आउँदा जसरी स्वागत गर्नुभएको थियो जाँदा पनि त्यस यति छिटो जानु जस्तो लागेको थिएन तर तपाईँको जानु दिन आएछ राम्रोसँग जानु यति जेलसम्म तपाईँसँग राजा मलाई जान अन्त गल्तीहरूले मारिदिनु होला सर मैले सिकाइनँ मात्र धेरै कुराहरू सिक्न पनि पाएँ भाषा संस्कृति रहन सहन जीवन पनि तपाईँहरूको कहिले भन्ने छुइनँ सर सेवारो जताऊ नानी जताऊ ढिलो पो आउनु भयो त ए ला हर हो त अनि उता कार्यक्रम सिद्धिन लागिसक्यो ला हर हो त अनि खोइ आङमती पौल्यो कि ल सर राम्ररी जानु ल तपाईँ यहीँ रहनु भएको भए त हाम्रो लागि धेरै राम्रो हुने थियो के गर्नु सधैँ एकै ठाउँ बसिरहनु नमिल्ने रहेछ लु आदाङ्गे हजुर नराम्रो कुराहरू जति यो त्यही राखेको छ मेरो राम्रो राम्रो कुराहरू त लाँदा जानुहोस् है हामीबाट जे जति पनि भएको गल्ती कन्ट्रोल यही मात्रै सर माया नमानुहोस् है सर सर हाम्रो स्कुल अब कहिले आइपुग्नुहुन्छ छिट्टै आउनु ल
स्कुलमा राम्रो राम्रो छ कोही टिक्दैन यसो सम्झिन्छु विरक्तै लागेर आउँछ त्यही त भनेको हो स्कुल यहाँका ठुलो बडाले जे चाहे त्यही गर्छन् चिट्ठी र तमसुक लेख्नु कम्तीमा अर्काको मुख त ताक्नु पर्दैन आफूले लिएको ऋणमा पनि कतिवटा सुन्न छ भनेर थाहा पाउन सके माइली काकेको जस्तो 500 अर्को सुन्न थपेर खेतबारी नै उड्ने त थिएन नि परदेशीले आफन्तलाई लेखेको घराइसी कुरा गाउँघरमा गीत बन्दैन थियो त्यही त सात काम छारियाको केही कुरा जानिन्छ कि भनेर हो नि चिठी र तमसुकसम्म त लेख्न जान्नु पर्ने रहेछ है ल आज त यस्तै भयो भोलिदेखि खुरु खुरु पढ्नुपर्छ ल काकी बोजू फुपूहरू सबैमा सेवा छ
पूजनीय प्यारो सर साष्टाङ्ग सेवार कुरा के को भन्नु सर मैले कुराको भेट्नु नै भेटिनँ तर सँग भन्ने कुराहरू त धेरै छन् मन परेको मान्छेलाई एकैचोटि मनको कुरा भन्न पनि गाह्रो हुन्छ क्यारे हजुर त हाम्रो गाउँमा आउनु भएर हामी साह्रै खुसी छौँ हजुरलाई धन्यवाद छ तर उताको सहर जस्तो यता खानेकुराहरू ओढ्ने अछ्याउने केही मिल्दैन हजुरलाई अप्ठ्यारो लागेको होला है सर त्यसमा हामी सबैको सट्टा म 10 औँला जोडेर क्षमा माग्छु है ल अनि अस्ति धन्नाथियो मतीले त पालो नजाने पनि मनको घैटोभरिको कुराहरू र मायाको थाइलो खोलेर पालममा भने तर तपाईँ हजुर त सहरको बिल्डिङमा पढेको फुर्केको पालम बुझ्नु भएन मनभरिको कुराहरूको गाँठो कसेर मनमै राखेको छु आइमती म त्यो जस्तो भए पनि 32 दन्ते पो हुन् त मैले पोलेको पुग्छ रातो घाम भएको बेला पोलेको छु आइमती यस समाजका ठुलापडा भनौँ त हामीले तेरो मनको इच्छा र भावनालाई बुझेनन् तैले गर त्यति धेरै माया भएपछि ढुङ्गा त लडेर आउँछ सिमे भूमे नाग नागिन देवी देउताले तेरो भावना र इच्छालाई बुझिदिउ नागमती अब म दुई चार हप्ता फर्केर आउँदिन कहाँबाट आएको हजुर सरको सिरानी मुनि थियो हौ Thank you.
हाँस्ने ठाउँमा हाँसिदिनु भयो होइन रमाइलो गरे ठाउँमा रमाइलो गरिदिनु भयो रुने ठाउँमा रुने रुइदिनु भयो अनि यति राम्रो एउटा प्रतिक्रियाहरू दिनुभयो कि अब जस हामीले सोचेको भन्दा हाम्रो टिमले सोचेको भन्दा एकदमै राम्रो यहाँको जनमानस अनि उहाँहरूको प्रतिक्रियाले हामी चाहिँ एकदमै अब होइन आगामी दिनहरू चाहिँ अझ हाम्रो लागि चाहिँ एकदम ऊर्जाले भरिएर हामी जाँदैछौँ होइन जस्तै योभन्दा अगाडि तपाईँहरूले कहाँ सो गर्नुभएको थियो यो यो पुङ चाहिँ पहिलो दिन त बस्ने ठाउँ पनि थिएन नि है हामी अब दर्शकहरूसँगै होइन
श्रेणीमा बस्छन् तर पनि उहाँहरूले गुनासो गरिदिनु भयो अनि प्रेमको कथामा चाहिँ जुन उहाँहरूले बगिदिनु भयो त्यो नै हाम्रो लागि चाहिँ एउटा सफलता भनौँ या हाम्रो चाहिँ खुसी. अब तपाईँको सो कता हो योजना कहाँ छ? त्यस्तो योजना त हामी हाम्रो युगपुङ होइन बस्तीको कथा चाहिँ हामी सहरमा मात्रै नभएर बस्ती बस्तीमा पुऱ्याउने हाम्रो योजना छ. गाउँपालिका हुँदै हुँदै हामी गाउँसम्म जाने योजनामा छौँ र बाहिरतिर पनि हाम्रो जति पनि हाम्रो लिम्बुजन्य हाम्रो बस्तीहरू भएको ठाउँमा संस्कार भएको ठाउँमा चाहिँ हाम्रो कुराहरू त्यसो नै विदेशतिर सो गर्नु भएको छैन अहिलेसम्म. अब चाहिँ सुरु हुन लागेको छ, माग बढिरहेको होला एकदमै. हाम्रो केही ठाउँ त त्यसरी हामीलाई कुरा पनि गर्नु भएको छ होइन, हामी तपाईँहरूको सो गरिदिन्छौँ भनेर. अनि अहिलेसम्मको सोले हामी एकदमै खुसी छौँ. हस् हुन्छ हुन्छ.